Hello and namaste everyone. यो चाहिँ मेरो नयाँ YouTube च्यानल हो द नेपाली एक्सप्याट र एज द नेम सजेस्ट यो च्यानलमा चाहिँ म विदेश जान खोज्नुभएका तथा विदेशमा रहनुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरूको लागि एजुकेसनल तथा इन्फर्मेटिभ कन्टेन्ट बनाउन गइरहेको छु. सो इफ यु थिङ्क दिस च्यानल माइट बी हेल्पफुल फर यु, डु सब्सक्राइब. मुभिङ फरवर्ड, आजको यो भिडियोमा चाहिँ म कुरा गर्न गइरहेको छु आइएल्स एक्जामिनेसनको बारेमा. कुन तरिकाले प्रिपेयर गर्ने त्यसको लागि म केही टिप्सहरू दिन गइरहेको छु जसको मद्दतले तपाईलाई चाहिँ ओभरअल ब्यान्ड 7.58 अर इभन हायर ल्याउन सजिलो होस्. र यो जुन टिप म तपाईहरुसँग शेयर गर्न गइरहेको छु त्यही टिपलाई फलो गरेर मैले चाहिँ ओभरअलमा 8 ब्यान्ड ल्याउन सक्सेसफुल भएको थिएँ. त्यसमा रिडिङमा 8.5, स्पिकिङमा 8, लिसनिङमा 7.5 र राइटिङमा 7 आएको थियो. मेरो चाहिँ लिसनिङमा अलिकति मेस्ड अप भएको थियो र त्यो किन भएको थियो, कहाँ बिग्रियो भन्ने कुराहरू पनि म तपाईहरुमा शेयर गर्छु र त्यो गल्ती चाहिँ तपाईहरुले नगरेर इभन 8 भन्दा पनि माथिको ब्यान्ड ल्याउन सक्नुहुन्छ. र एट द एन्ड अफ दिस भिडियो म चाहिँ तपाईहरुलाई एउटा स्पेशल टिप दिन गइरहेको छु. सो मेक श्योर यु ह्याङ आउट टिल द एन्ड. र आजको यो भिडियोमा चाहिँ म तपाईहरुसँग 7 वटा टिप शेयर गर्न गइरहेको छु टु इम्प्रुभ योर IELTS स्कोर. द फर्स्ट टिप इज know the examination pattern or know the question pattern, examination format. The second tip is practice every single day. The third tip is know your strengths and weaknesses. The fourth tip is make English a part of your daily lifestyle. The fifth tip is take as many mock tests as you can. The sixth tip is be confident in yourself. And the seventh tip, जुन चाहिँ एकदमै फाइनल टिप हो, त्यो चाहिँ म तपाईहरुलाई यो भिडियोको लास्टमा मात्र शेयर गर्न गइरहेको छु. र यो टिपको बारेमा चाहिँ धेरैजनालाई थाहा नहुन सक्छ. सो इट माइट बी अ लिटल बिट हेल्पफुल फर यु. र अब चाहिँ म अलिकति डिटेलमा यो टिपहरू भित्र जान चाहन्छु. सो लेट्स स्टार्ट विथ द फर्स्ट टिप जुन चाहिँ मैले भनेको थिएँ, नो द IELTS फर्मेट अर नो द एक्जामिनेसन प्याटर्न. भन्नुको मतलब चाहिँ हामी सबैजनालाई के थाहा हुन्छ भने IELTSमा 4 वटा सेक्सन हुन्छ, रिडिङ, लिसनिङ, स्पिकिङ, राइटिङ भनेर. बट त्यसमा कस्तो कस्तो खालको क्वेसन सोध्छ त भनेर हामी अलिकति डिपली स्टडी गर्दैनौँ. यदि हामीले त्यो डिपली स्टडी गर्न सक्यौँ र यदि डिपली स्टडी गऱ्यौँ भने चाहिँ हामीलाई एक्ज्याक्ट एक्जामिनेसन प्याटर्न थाहा हुन्छ, क्वेसन प्याटर्न थाहा हुन्छ, जसको कारणले चाहिँ हामीलाई एक्जामिनेसन क्र्याक गर्न अझै पनि सक्सेसफुल हुन्छ. सो यसको एउटा एक्जाम्पल दिनु पर्दाखेरि चाहिँ स्पिकिङमा तपाईलाई 3 वटा सेक्सन हुन्छ हैन, पार्ट 1, पार्ट 2 र पार्ट 3. सो पार्ट 1 मा चाहिँ कस्तो खालको क्वेसन सोध्छ भने तपाईको आफ्नो पर्सनल इन्ट्रोडक्सनहरु सोध्छ, वेयर आर यु फ्रम, यस्तो यस्तो ब्ला ब्ला ब्ला, यस्तो खालको क्वेसनहरु सोध्छ भने सेकेन्ड पार्टमा चाहिँ तपाईलाई एउटा टपिक दिन्छ. त्यो टपिकको बारेमा तपाईले म्याक्सिमम 2 मिनेटसम्म बोल्नुपर्ने हुन्छ. र पार्ट 3 मा चाहिँ तपाईले अलिकति त्यही टपिक रिलेटेड तपाईहरुलाई क्वेसन गर्छ र त्यसको आन्सरहरु तपाईले दिनुपर्ने हुन्छ. सो यो त एउटा जस्ट एक्जाम्पल मात्र हो. यसरी नै राइटिङमा कतिवटा क्वेसन टाइप हुन्छ त, लिसनिङमा कतिवटा क्वेसन टाइपहरु हुन्छ त, र रिडिङमा कतिवटा क्वेसन टाइपहरु हुन्छ त, यो कुरा चाहिँ तपाईहरुले सबै मजाले डिपली स्टडी गर्नुभयो भने तपाईलाई एक्ज्याक्ट क्वेसन प्याटर्न थाहा हुन्छ, जसको कारणले चाहिँ तपाईले एक्सेल गर्न सक्नुहुन्छ. अब यसकै बारेमा मैले अझै मजाले कुरा गरौँ भन्ने चाहनुहुन्छ भने डु लेट मी नो इन द कमेन्ट्स बिलो. म चाहिँ यसको बारेमा छुट्टै भिडियो पनि बनाउन गइरहेको छु तपाईहरुलाई यदि त्यसले हेल्पफुल हुन्छ भने. मुभिङ फरवर्ड टु द नेक्स्ट स्टेप जुन चाहिँ हाम्रो सेकेन्ड स्टेप हो अथवा सेकेन्ड टिप जुन म तपाईहरुलाई दिन चाहन्छु, त्यो चाहिँ के हो भने प्र्याक्टिस एभ्री सिंगल डे हैन. यो डेली लाइफमा पनि यो हाम्रो एकदमै युजफुल हुने कुरा हो कि कन्सिस्टेन्सी इज द की भनेर भन्छ नि, हो त्यसैलाई हामीले यसमा पनि अप्लाई गर्नुपर्ने हुन्छ. डेली प्र्याक्टिस गर्नु पर्यो, इभन हाफ एन आवर, 1 आवर, जतिसुकै भयो भने तपाईले चाहिँ त्यो प्र्याक्टिस गर्ने IELTS को बारेमा अलिअलि स्टडीहरु गर्ने ह्याबिट बनाउँदै जानुभयो भने चाहिँ तपाईलाई एट द एन्ड अफ द यो टाइम पिरियड, तपाईको प्रिपरेसन टाइमको एन्ड, चाहे त्यो 1 महिना होस् चाहे 1.5 महिना होस्, त्यसमा चाहिँ तपाईलाई एकदमै हेल्पफुल हुन सक्छ. त्यसले तपाईको एउटा ह्याबिट बसिसकेको हुन्छ र तपाई चाहिँ पुरै मजाले एकदमै फ्यामिलियराइज भइसक्नु भएको हुन्छ इङ्ग्लिश ल्याङ्ग्वेजसँग. सो द थर्ड टिप जुन चाहिँ म तपाईहरुसँग शेयर गर्न चाहन्छु, त्यो चाहिँ के हो भने मेक इङ्ग्लिश अ पार्ट अफ योर लाइफस्टाइल. भन्नुको मतलब चाहिँ हामीलाई यदि डेली प्र्याक्टिस गर्न मन नलागे पनि, प्र्याक्टिस अलिअलि भएर पनि 20 मिनट 30 मिनट भएर पनि प्र्याक्टिस गर्दैछौँ भने रेस्ट अफ द टाइम चाहिँ हामीले कसरी युटिलाइज गर्न सक्छौँ भने इङ्ग्लिस बुक्सहरु पढेर, इङ्ग्लिस मुभिजहरु हेरेर विदाउट क्याप्सन्स, विदाउट सबटाइटल्स, र इङ्ग्लिस गानाहरु सुनेर, त्यसको साथसाथै चाहिँ हामीले सोशल मिडिया पेजेसहरुमा पनि युट्युब, इन्स्टाग्राम, फेसबुकहरुमा पनि IELTS रिलेटेड ग्रुपहरु जोइन भएर IELTS रिलेटेड कन्टेन्टहरु हामीले कन्ज्युम गर्यौं भने चाहिँ हाम्रो सबकन्सियस माइन्डमा पनि त्यो इङ्ग्लिस रिलेटेड इन्फर्मेसनहरु चाहिँ सेटअप भइसकेको हुन्छ, जसको कारणले हामीलाई ओभरअल लङ रनमा एकदमै धेरै हेल्प गर्छ. र फोर्थ टिप चाहिँ म तपाईहरुलाई के दिन चाहन्छु भने नो योर स्ट्रेन्थ एन्ड विकनेसेस हैन. तपाईहरुले IELTS को एक्जामिनेसन प्याटर्न फलो गरिसक्नुभयो, डिटेल स्टडी गरिसक्नुभयो, IELTS लाई चाहिँ तपाईले आफ्नो डेली लाइफको पार्ट बनाइसक्नुभयो,
अनि तपाईहरुले चाहिँ एभ्री सिंगल डे प्र्याक्टिस गरिराख्नु भएको छ भने एउटा सर्टेन टाइम पिरियड चाहे त्यो 15 दिन 20 दिन पछि चाहिँ तपाईहरुलाई आफ्नो स्ट्रेन्थ र विकनेसेस थाहा हुन्छ हैन। मोस्टली चाहिँ मैले चिनेको साथीभाइहरु अथवा जतिजना पनि हुनुहुन्छ उहाँहरुलाई चाहिँ रिडिङ र लिसनिङ अलिकति सजिलो लाग्छ कम्पेयर्ड टु स्पिकिङ एन्ड राइटिङ। मसँग पनि त्यही नै भएको थियो। सो तपाईले आफ्नो स्ट्रेन्थ थाहा पाउनुस्, मलाई चाहिँ यसमा अलिकति कम्फर्टेबल छ भनेर त्यसलाई एउटा लेभलमा प्र्याक्टिस गर्दै जानुस्, त्यसलाई जहाँ त्यो हाइटमा छ त्यही हाइटमा राखिराख्नुस् भने तपाईको विकनेसलाई चाहिँ अलिकति अझै ब्रस अप गर्दै जानुस् र सबै एउटा इक्वल लेभलमा आइसकेपछि चाहिँ एउटा टार्गेट स्कोर राख्न पनि तपाईलाई सजिलो हुन्छ। इच ब्यान्डमा चाहिँ म यति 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 ल्याउँछु र त्यसको कारणले चाहिँ मलाई ओभरअल ब्यान्डमा 7.58 ल्याउनलाई मद्दत गर्छ भनेर तपाईले आफ्नो एउटा टार्गेट स्कोर राख्नलाई पनि सजिलो हुन्छ। सो नो योर स्ट्रेन्थ एन्ड विकनेसेस र त्यही अनुसारले प्र्याक्टिस र प्रिपेयर गर्दै जानु होला। फिफ्थ टिप जुन चाहिँ म तपाईहरुलाई दिन चाहन्छु त्यो चाहिँ एकदमै इम्पोर्टेन्ट पनि छ। टेक एज मेनी मक टेस्ट एज यु क्यान। किनभने मक टेस्टले चाहिँ अहिले यो भन्दा अगाडि हामीले जति पनि कुराहरू गर्यौं त्यो सबैलाई एउटा ब्रस अप गर्नको लागि, त्यो सबैलाई चाहिँ एउटा मेन्टेन गर्नको लागि एकदमै हेल्प गर्छ। फर एक्जाम्पल मक टेस्ट दिनुभयो भने तपाईले चाहिँ आइएल्स को एक्जामिनेसन प्याटर्नसँग अझै फ्यामिलियराइज पनि हुँदै जानुहुन्छ। आइएल्स तपाईको चाहिँ एउटा डेली लाइफस्टाइलको पार्ट पनि हुन्छ र आफ्नो स्ट्रेन्थ एन्ड विकनेसेस पनि तपाईले चाहिँ रिकग्नाइज गर्नको लागि चाहिँ मक टेस्टले एकदमै धेरै हेल्प गर्छ। यसको साथसाथै कन्फिडेन्स बिल्ड अप र तपाईलाई चाहिँ मलाई कहाँ कहाँ गाह्रो भइरहेको छ त्यो पनि थाहा हुन्छ भने टाइम फ्रेम, मलाई चाहिँ कति टाइम लाग्ने रहेछ, अब कुन पार्टमा मलाई बेसी टाइम लाग्ने रहेछ, यस्तो कुराहरु चाहिँ तपाईले सेल्फ इभ्यालुएट गरेर फाइनल एक्जामिनेसनको दिनमा चाहिँ तपाई आफूले आफूलाई एकदमै रेडी बनाउन सक्नुहुन्छ। सो यो सबै 5 वटा टिपहरु फलो गरेर तपाईले चाहिँ एउटा प्रिपरेसन गरिसक्नु भयो, एउटा प्रिपरेसन सबै तपाईको भइरहेको छ, 1 महिनादेखि गरिराख्नु भएको छ भने 6 टिप जुन चाहिँ म तपाईहरुलाई के दिन चाहन्छु भने ह्याभ कन्फिडेन्ट इन योरसेल्फ। मैले धेरै जना यस्तो साथीभाइहरु देखेको छु जुन चाहिँ इंग्लिशमा एकदमै राम्रो एकदमै डिसेन्ट भए पनि उहाँहरुसँग के भयो भने एक्जामिनेसन डेमा चाहिँ उहाँहरु नर्भस भएर उहाँहरुको चाहिँ ओभरअल टेस्ट नै बिग्रेर फेरि अर्कोचोटि पनि टेस्ट दिनुपर्ने अवस्था आएको थियो। सो म तपाईहरुलाई के भन्न चाहन्छु भने ह्याभ कन्फिडेन्स इन योरसेल्फ। अझ स्पिकिङमा त तपाईलाई एकदमै कन्फिडेन्ट मात्र हेर्छ भन्दा पनि हुन्छ। तपाईले 60-70% चाहिँ उनीहरुले कन्फिडेन्स चाहिँ चेक गर्ने हो, कतिको कन्फिडेन्टली तपाई कम्युनिकेट गर्न सक्नुहुन्छ भनेर। राइटिङमा पनि कन्फिडेन्सको एकदमै धेरै हेल्प हुन्छ किनभने रिडिङ र लिसनिङ जसरी तपाईहरुलाई केही पनि हिन्ट दिएको हुँदैन त्यसमा। सो यदि तपाईले आफूले आफूलाई कन्फिडेन्ट बनाउन सक्नुभयो, नर्भस नहुन ट्राई गर्नुस्। नर्भस हुनु भएन भने आइ एम श्योर यो त्यो 5 वटा टिपले चाहिँ तपाईलाई एकदमै धेरै हेल्प गर्छ र तपाईले ओभरअलमा एकदमै राम्रो स्कोर ल्याउन सक्नुहुनेछ। र हामी यो भिडियोको अब 7th टिप अथवा फाइनल टिपमा आइसकेको छौं। यसको बारेमा चाहिँ धेरै जनालाई थाहा नहुन सक्छ, इभन मलाई पनि थाहा थिएन जबसम्म मैले रिसर्च गरेको थिइनँ। त्यो चाहिँ म के भन्न चाहन्छु भने इफ यु आर गुड एट कम्प्युटर्स, यदि तपाईहरुलाई टाइपिङहरुमा त्यस्तो समस्या छैन भने टेक द कम्प्युटर बेस्ड आइएल्स। हैन, हामी कतिजनालाई थाहा हुँदैन कि आइएल्स पनि कम्प्युटर बेस्ड हुन्छ भनेर। हामी सबैले बुझ्छौं कि आइएल्स भनेको ह्यान्ड रिटन मात्र हुन्छ होला भनेर। बट इफ यु टेक कम्प्युटर बेस्ड आइएल्स तपाईलाई चाहिँ कहाँ त्यसले हेल्प गर्छ भने रिडिङमा नम्बर 1। रिडिङमा चाहिँ कसरी हेल्प गर्छ भने तपाईले आफूले पढेको प्याराग्राफ्सहरुलाई हाइलाइट गर्न सक्नुहुन्छ र त्यही अनुसारले तपाईलाई ब्याक एन्ड फोर्थ जान आउन पनि एकदमै सजिलो हुन्छ स्क्रोल गरेर। लिसनिङमा पनि अभियसली तपाईले प्र्याक्टिस गरिराख्नु भएको हुन्छ अनलाइन युट्युबहरु अथवा अनलाइन टुल्सहरुबाटै भने त्यही ह्याबिट भएको कारणले तपाईले कम्प्युटर बेस्ड लिसनिङ दिन पनि एकदमै सजिलो हुन्छ। तर कम्प्युटर बेस्ड एक्जामले सबैभन्दा धेरै तपाईलाई फाइदा गर्ने भनेको चाहिँ राइटिङमा हो। राइटिङमा चाहिँ तपाईले जतिसुकै काटे पनि जतिसुकै ब्याक एन्ड फोर्थ गए पनि त्यो मेसी देखिदैन हैन। त्यसको कारणले चाहिँ तपाईलाई राइटिङमा ओभरअल एकदमै राम्रो स्कोर ल्याउन पनि हेल्प गर्न सक्छ। सो म चाहिँ के भन्न चाहन्छु भने इफ पोसिबल फर यु, यदि तपाईहरुको कन्डिसन सर्कमस्टेन्सले दिन्छ भने चाहिँ कम्प्युटर बेस्ड आइएल्स नै लिनु होला। त्यो भयो भने चाहिँ तपाईलाई एकदमै सजिलो हुन्छ। तपाईहरुलाई प्र्याक्टिस गर्न पनि तपाईहरुले अनलाइनबाट प्र्याक्टिस गरिराख्नु भएको हुन्छ भने त्यही अनुसारले तपाईको ह्याबिट बिल्ड अप भएर ओभरअल स्कोरमा तपाईको धेरै आउने चान्सेस म चाहिँ हायर देख्छु यदि कम्प्युटर बेस्ड एक्जाम लिनु भयो भने। बट अभियसली त्यो सबैको लागि सम्भव नहुन सक्छ। बट इफ पोसिबल छ भने चाहिँ कम्प्युटर बेस्ड आइएल्स एक्जामिनेसन नै लिनु होला। त्यसको कारणले चाहिँ तपाईलाई ओभरअलमा हाई स्कोर ल्याउन एकदमै धेरै हेल्प गर्छ र कम्प्युटर बेस्ड आइएल्स चाहिँ अलिकति सस्तो पनि छ रिटन आइएल्स भन्दा। सो त्यो पनि तपाईहरुको लागि एउटा प्लस पोइन्ट हुन सक्छ। फाइनली एट द एन्ड अफ दिस भिडियो म चाहिँ तपाईहरुसँग के शेयर गर्न चाहन्छु भने यो 7 वटा टिपहरु यदि तपाईले फलो गर्नुभयो भने पक्कै पनि आई एम 100% श्योर कि तपाईहरुको एटलिस्ट 7.5 त मिनिमम आउँछ। अझ मजाले तपाईहरुले प्रिपेयर गरिसक्नु भयो, मजाले एउटा डिसेन्ट इंग्लिश तपाईको ल्याङ्ग्वेज स्किल छ भने चाहिँ तपाईको ओभरअल 8 इभन 8.5 पनि आउन सक्छ।
सो त्यो सबै टिपहरू जुन मैले तपाईँहरूलाई सेयर गरेँ त्यो चाहिँ एकचोटि किप द्याट इन माइन्ड। आफूले प्रिपेयर गर्दा, आफूले प्र्याक्टिस गर्दा त्यो कुराहरू सोचेर एउटा 7 स्टेप प्लान बनाएर तपाईँहरूले चाहिँ प्रिपेयर गर्नुहोला। र अचेल मैले धेरै साथीभाइहरू यस्तो भेटिरहेको छु कि आइएल्स त चाहिँदैन, बिना आइएल्स बिना पिटिई पनि जान सकिन्छ विदेश भन्ने हुनुहुन्छ भने एउटा कुरा म तपाईँहरूलाई के भन्न चाहन्छु भने आइएल्स इज नट जस्ट एन एक्जामिनेसन। तपाईँले चाहिँ त्यो एक्जाम दिएर विदेश आउने मात्र होइन कि तपाईँको कम्युनिकेसन स्किल्स, तपाईँको चाहिँ ल्याङ्ग्वेज स्किल्स होइन, भोक्याबुलरीहरू, यस्तो सबै कुराहरूमा चाहिँ आइएल्सले एकदमै हेल्प गर्छ। र म एउटा कुरा अझै के सेयर गर्न चाहन्छु भने मैले चाहिँ मास्टर्सको लागि जिआरई पनि गरेको थिइनँ, मेरो जस्ट ब्याचलर्सको डिसेन्ट ग्रेडको कारणले र आइएल्समा चाहिँ ओभरअल राम्रो स्कोर आएको कारणले चाहिँ मैले युनाइटेड किङडममा पढ्नको लागि चाहिँ स्कलरसिप पनि पाएँ। र त्यो ओभरअलमा कसरी पाएँ भन्ने कुरा चाहिँ म अभियसली नेक्स्ट भिडियोमा सेयर गर्न गइ नै रहेको छु। बट के भन्न चाहन्छु म भने आइएल्सलाई चाहिँ एउटा एक्जामिनेसनको लागि मात्र नलिनुहोस्, तपाईँहरूले चाहिँ केही सिक्न खोज्नुहोस् त्यसबाट, कम्युनिकेसन स्किल्स, आफ्नो ल्याङ्ग्वेज प्रोफिसियन्सी, यस्तो कुराहरू चाहिँ तपाईँले इम्प्रुभ गर्न सक्नुहुन्छ आइएल्स एक्जामिनेसनको बारेमा, जसको कारणले चाहिँ तपाईँलाई पछि विदेश गइसकेपछि पनि, विदेश आइसकेपछि पनि एकदमै धेरै हेल्पफुल हुन्छ। सो एट द एन्ड यदि तपाईँलाई चाहिँ यो कन्टेन्ट राम्रो लाग्यो, यदि तपाईँलाई यो हेल्पफुल लाग्यो र यस्तै खालको कन्टेन्टहरू अरू हेर्न मन छ, अरू इन्फर्मेटिभ एजुकेसनल भिडियोहरू तपाईँलाई चाहिँ हेर्न मन छ भने मेक श्योर यु सब्सक्राइब आवर च्यानल र सेयर पनि गर्नुहोस् यो भिडियो आफ्नो साथी भाइ रिलेटिभ्सहरू जो चाहिँ बाहिर अप्लाई गर्न लाग्दै हुनुहुन्छ अथवा आइएल्सको प्रिपरेसन गर्दै हुनुहुन्छ अथवा यु नो जसको लागि चाहिँ यो च्यानल रेलेभेन्ट हुनसक्छ। डु सेयर एन्ड सब्सक्राइब, इट रियली मिन्स अ लट। So that's it for today. This is the Nepali Expat signing off.